संसारी माया विचित्र पापा मैं छोटी से बड़ी हो गई क्यों। पापा मैं छोटी से बड़ी हो गई क्यों। पापा मैं छोटी से
साथी भाइहरु भेला भएको छ हामी सबै रमाउने छौ अनि यो आजको क्षणलाई चाहिँ हामी एकदमै यादगार बनाउने छौ भन्ने अपेक्षा मैले गरेको छु अनि त्यसमा यहाँहरुले मलाई साथ दिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। आफ्नो गिटार अलिकति साइडमा राखिदिनु होला। मेरो सेरेमनी को कार्यक्रम हामी अगाडि बढाउन जाँदै छौ। यसमा यो त्यो भन्ने छैन, यहाँहरु जसको जसलाई पनि इच्छा लाग्छ यहाँहरुले आएर अगाडि आएर चाहिँ आफ्नो आफूलाई लागेको केही कार्यक्रम हाम्री एकदमै प्यारी छोरी यस वर्षको लागि एकचोटि हाम्री नानीलाई जोरदार ताली
गिफ्टको कार्यक्रम गरिरहेका छौँ, तर अघि नानीलाई टिका लगाइदिँदा एकदमै म भावुक भएको थिएँ। लाग्छ हामी सबैजनाको लागि छोरी एकदमै धेरै महत्त्वपूर्ण सन्तानको रूपमा रहने गर्छ, र मैले अघि टिका लगाइदिइरहेको थिएँ त्यति बेला मलाई फिल भइरहेको थियो कतै मेरो छोरीले त म कतै पठाइदा रहेछ होइन भनेर, तर पछि फेरि मलाई नि लाग्यो होइन त छोरी त मसँगै हुनुहुन्छ यहीँ हुनुहुन्छ भन्ने मलाई लाग्यो। त्यसैले हामी बाबा मम्मीको लागि छोरी वास्तवमा एकदमै एकदमै प्रिय हुन्छ, र त्यसमा पनि मेरो लागि एकदमै धेरै धेरै प्रिय छिन्। त्यही भएर उसको बारेमा म केही कुरा भन्न चाहन्छु। जति बेला हेस्परसको जन्म भयो, हेस्परसलाई हामीले यसरी नै एउटा ठुलो प्रोग्राम हामीले गर्ने जमर्को गरेको थियौँ पास्ने, त्यहाँदेखि उसलाई चाहिँ हामीले हस्पिटल कन्टिन्युस अहिले अहिलेसम्म पनि हामीले हस्पिटलै गुराइराख्नु परेको छ। त्यो अलिकति बिरामी छिन्, तर समय सँगसँगै उसले आफ्नो जुन रोगसँग लड्ने क्षमतालाई विकास गरिरहेकी छिन्। अब अहिले ऊ क्लास फोरमा पढिरहेकी छिन्। उसको बारेमा उसको प्रस्तुति अनि उसको जुन के भन्छ ट्यालेन्ट कस्तो छ यो हाम्रो टिचरहरूले भन्नु नै हुनेछ, तर उसमा धेरै राम्रो प्रतिभाहरू रहेको छ। गायनमा राम्रो छिन् अनि नृत्यमा राम्रो छिन्। आज मैले आफ्नो छोरीको तारिफ गरिरहेको छैन, मलाई मनमा लागेको कुरा मैले यहाँहरूसँग सेयर गरिराखेको छु। किनभने हामीले हाम्रो छोराछोरीलाई गाली गर्न मात्रै होइन, हामीले हाम्रा छोराछोरीहरूलाई चाहिँ पिट्न मात्रै होइन, हामीले उनीहरूको तारिफ गर्न पनि जान्नुपर्छ भन्ने मलाई लागेर मैले यहाँहरूसँग यो कुरा सेयर गरिराखेको छु। यसलाई अन्यथा नलिदिनु होला। र यदि हामीले चाहिँ राम्रो संस्कार दिन सक्ने हो भने अनि हामीले चाहिँ उनीहरूले खोजेको जस्तो वातावरण दिन सक्ने हो भने वास्तवमै हाम्रा छोराछोरीहरू हामीले भने जस्तो त बन्दैनन्, हामीले भने जस्तो भन्दा धेरै राम्रो बन्दा रहेछन् भन्ने मैले महसुस गरेको छु। त्यसैले गर्दा यहाँहरू सबैजनालाई म आफ्नो छोरीप्रति म एकदमै गर्व महसुस गर्छु, र यहाँहरूलाई पनि म यो कुरा भन्न पाउँदाखेरि एकदमै म हर्षित भएको छु। आजको यो हाम्रो सङ्गीत सेरेमनी कार्यक्रममा मैले अगाडि नै भनिसकेँ आजको कार्यक्रम एकदमै रमाइलो हुनेछ। मैले छोरीको बारेमा थोरै यहाँहरूलाई गन्थन मन्थन सुनाएँ, अब बाँकी भनेको एकदम साङ्गीतिक कार्यक्रमबाट हामी सुरु गर्नेछौँ। र अब हाम्रो कार्यक्रम रहेको छ सिङ्गिङको कार्यक्रम रहेको छ, र यसमा आजको जुन हामीसँग उपस्थित मास हुनुहुन्छ उहाँहरूलाई चाहिँ स्वागत गरिदिनको लागि, आफ्नो प्रस्तुति राखिदिन हुनको लागि म यसपरसलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसपरस उहाँलाई जोरदार तालीले यहाँले स्वागत गरिदिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। Yeah.
Oh.
जजमेंट गर्छ जस्तो लाग्छ र यदि सानो नानीले एउटा गीत गाउँदाखेरि उसको त्यसै पनि नेपाली एकदमै कमजोर छ मलाई पनि एकदमै नराम्रो नराम्रो लागेको थियो मैले यदि मात्र फिल गरे कि वास्तवमा हामीले छोराछोरीको लागि सम्पत्ति कमाएर राखिदिने भन्दा पनि जुन संस्कार हामीले दिनु पर्थ्यो त्यो संस्कार हामीले दिन सकेको रहेछौँ जस्तो मलाई अनुभूति भएको छ यहाँहरूले पनि वास्तवमा यहाँहरूले पनि त्यो कुरा मनन गर्नुभयो होला भन्ने मैले अपेक्षा गरेको छु अब हामी यस पछाडि एउटा नृत्य प्रस्तुत गर्न गइरहेका छौँ र यसको जुन गायन त्यो नृत्यको लागि चाहिँ गीतको लागि सहजीकरण गरिदिनु हुन हाम्रो मेमलाई म अनुरोध गर्न चाहन्छु र गीतको बोल रहेको छ किच किच के निशाने भन्ने गीत रहेको छ र अब यस गीतमा चाहिँ नृत्य गर्न हाम्रा भाइ बहिनीहरू आउँदैछन् बहिनीहरू आउँदैछन् मैले अगाडि नै भनेको थिएँ आजको कार्यक्रमलाई हामीले अलिकति बच्चालाई फोकस गरेर चाहिँ तयार गरेका छौँ ताकि बच्चाकै कार्यक्रम हो र उहाँहरूले नै प्रस्तुति दिनुभयो भने राम्रो हुन्छ भनेर हामीले उहाँ जसको गुरु चोरी हो उहाँलाई पनि राखेका छौँ र भोलि त उहाँले प्रस्तुति दिन पाउनु हुँदैन अब भोलिको प्रस्तुतिमा चाहिँ नानी छोडेर अरू बाँकी जो नानी बाबुहरू हुनुहुन्छ उहाँहरूले प्रस्तुति दिनुहुनेछ र आजको प्रस्तुतिमा चाहिँ मैले मेसमरसलाई पनि छुटाउनु हुँदैन भने रख दिया
खड़ा क्या कहना उसका दावत में जैसे वो शाही टुकड़ा उसके जैसी ना कोई नजरी शाही जोड़ा पहन के आई जो बन बन के वही तो मेरी स्वीटहार्ट है शर्माई से बगल में जो बैठी है दुल्हन के वही तो मेरी स्वीटहार्ट है शाही जोड़ा पहन के आई जो बन बन के वही तो मेरी स्वीटहार्ट है शर्माई से बगल में जो बैठी है दुल्हन के वही तो मेरी स्वीटहार्ट सारी महफिल की वो जान वही है क्या कहना उसका अपनी मुफलिस के दिल का अरमान बनी है उसके जैसी ना कोई नाजनी शाही जोड़ा पहन के आई जो बंधन के वही तो मेरी स्वीटहार्ट है शर्माई से बदल में जो बैठी है दुल्हन के वही तो मेरी स्वीटहार्ट है
Yeah.
जैसी प्यारी इस घर में एक परी है, परियों के जैसी प्यारी इस घर में एक परी है। जन्नत उसी से दुनिया हाय, जन्नत उसी से दुनिया घर और ये जमी है। परियों के जैसी प्यारी इस घर में एक परी है, परियों के जैसे प्यारे इस घर में एक परी है। जिसके आने से खुशियाँ बरसने लगी, मोल बन सारी बातें वो करने लगी। बेटी जन्मे तो माथे पे चंदन लगे, बेटी घर में तो घर एक मंदिर बने। मेरी किस्मत नसीबा मेरी जिंदगी, जो दुआओं में मांगी है मन्नत वही। लाडो बिटिया मेरी, जैसे सावन में माटी महकती रहे, वैसे जीवन में हरदम चहकती रहे। लाडो बिटिया मेरी, तेरा चल के आना, कभी हंसना रोना थोड़ा थोड़ा सा खेल खिलाना। वो नन्हे नन्हे कदमों से तेरा चल के आना, कभी हंसना रोना थोड़ा थोड़ा सा खेल खिलाना। सुबह तुझे से तुझसे शाम ये ढली है, जन्नत उसी से दुनिया, जन्नत उसी से दुनिया घर और ये जमी है। परियों के जैसी प्यारी इस घर में एक परी है, परियों के जैसी प्यारी इस घर में एक परी है। ये करता बैग वोट छेन बगल। Hey, God.
मेरी सानी है मुस्कै हसेरा चीने मारी से दिने नकली मेरी सानी है मन्ना मन्ना मादल को तान संगे गिना गिना तामा बरे हो
Bye.
लाए खान माच को दू में रुख साथ म्यान बल जानो बच्चे खान माच को दू में रुख साथ म्यान बल जानो बच्चे खान माच को एक बात सही पकड़ के तूने चलना सिखाया था ना दहलीज ऊंची है ये पार करा दे बाबा मैं तेरी मलका टुकड़ा हूँ तेरे दिल का एक बार फिर से दहलीज पार करा दे मुड़ के ना देखो दिलबरों मुड़ के ना देखो कोई दिन देखौली
गोजी मदम छैना मेरो गोजी मदम छैना कान्छीलाई घुम्न लैजाऊ कि भन्छु गोजी मदम छैना कान्छीलाई घुम्न लैजाऊ कि भन्छु गोजी मदम छैना मासेको दालमा घिउ हाली खाउला तिउनलाई के छैन हजारौँ देखे तिमीलाई छोडी अरू मन्दिर छैन हजारौँ देखे तिमीलाई छोडी अरू मन्दिर छैन गोजीमा दाम छैन मेरो गोजीमा दाम छैन कान्छीलाई घुम्न लैजाऊ कि भन्छु गोजीमा दाम छैन कान्छीलाई घुम्न लैजाऊ कि भन्छु गोजीमा दाम छैन मुझे पसंद हो रहा था क्या मैं तो खुद से प्यार जताऊं
Oh,